Reason number 213. Why is plowing field with a harrow pulley by a tractor called a modern technology? Answer. Plowing field with a harrow pulley by a tractor is called a modern technology because it makes our work easier, faster and more convenient and saves our time, labor and cost. हाम्रो यो बिमल युट्युब च्यानलमा कक्षा 12 सम्मका विद्यार्थीहरूका लागि भिडियोजहरू अपलोड गरिएका छन्। कक्षा 10 सम्मका विद्यार्थीहरूले आफ्ना सिलेबसका म्याथ, साइन्स, फिजिक्स तथा अन्य विषयहरूको सोल्युसन हाम्रो बिमल युट्युब च्यानलको प्लेलिस्ट अवश्य हेर्नुहोला र नभेटाए कमेन्टमा कमेन्ट गरी आफ्नो प्रतिक्रिया दिनुहोला र युट्युबमा बिमल 20 एलिमेन्ट, बिमल 118 एलिमेन्ट, बिमल टेन्स, बिमल स्पिच, बिमल गाउँखाने कथा, बिमल जिके, बिमल फिजिक्स, बिमल प्राइम नम्बर, बिमल बाल विवाह, बिमल मर्निङ प्रेयर, बिमल सर्ट स्पिच, बिमल सरजी जस्ता शब्दहरू टाइप गरी हेर्नुहोला र मन परे साथीहरूलाई सेयर गरी ज्ञानलाई फैलाउनुहोला। तपाईको दिन शुभ रहोस्। राधे राधे। जय श्री कृष्ण। ओम नमः शिवाय।